Rohit, congratulations on the win. The last को celebration the moment like the winning runs को moment like explain करता है कि last अब एक एक run चार run चाहिए थे ना अब मैं रखा रहने कुरके बढ़ रहा था एक एक run कर रहे जीतो मैंने अभी उल्टा ही था कि खुट्टा पाल दिया ना एक run चार run बोल सो एकदम relief बोल चाहिए बोला चाहिए relax बोल चाहिए चीज बोल पच्ची तो relief को moment आप वो crease में ज़्यादा खेली बनो ना और कोई end बड़ा wicket घूम रहा थे ना की थी दिमाग में से की थी सक्सेस तो लगती हो चीज हज़र पांच विकेट छह विकेट ज़्यादा समय नहीं सब चीज़ जस्ट फील भाई आते हैं अंतिस पच्चीस आज करण दया पच्चीस या पार्टनरशिप एक्शन भाई अंतिस पच्चीस बिलीव आया कि जहाँ अब तक सकीन जा बने रहा अंतिस पच्चीस ताले ताले खेले रहा हमने टेप प्लान कर रहे थे अकॉर्डिंग खेले को आरोटा चेस गरम है ना तो टॉस जीतना लाइज कति को महत्वपूर्ण मानो यह सीरीज में यहाँ खेल्दाखेरि मलाई फिल हुन्छ कि टस एकदम इम्पोर्टेन्ट हुन्छ किनभने बिहान कन्डिसनमा चाहिँ अलि फेभर गर्छ बलरहरूलाई होइन सो टस पनि म्याटर गर्छ जस्तो इन्डिभिजुअल इनिङ्सहरू धेरै आइरहेको छैन बिग स्कोर्स लगातार देखिरहेको छौँ होइन कोचको इम्प्याक्ट पनि भन्नुभएन हामीले यो पिचमा लगातार भनेर ट्रेनिङ पनि गरौँ त्यसले चाहिँ कतिको सजिलो भएको छ जस्तो हामी ओभरसिजमा गएर यसैलाई कन्टिन्यू गर्न सक्छौँ वा सक्दैनौँ त अब जस्तो ट्रेनिङ कुरा गर्दाखेरि सुरुमा चाहिँ 10-15 दिन चाहिँ हामी ओपन नेटहरू पनि गऱ्यौँ होइन एकदम कन्डिसन राम्रोसँग बुझिसकेका थियौँ सबैजनाले अनि सरले पनि त्यही हिसाबले चाहिँ सर्ट सर्ट खेल्दै बस भनेर भनिरहेको थियो कि फ्री खेल भनेर भनिरहेको थियो सरले पनि होइन अनि त्यसकै रिजल्ट मलाई फिल हुन्छ होइन पछिल्लो तिनवटा म्याचमा 275 स्कोर चेज गरेको थियो आज चाहिँ 213 टार्गेट थियो फेरि हामीले आज जस्तो स्कोर हो त्यस्तै खेल्यौँ हाम्रो लक्ष्य नै त्यही हो कि हाम्रो गेम चाहिँ अलिकति चेन्ज नै छ मलाई के फिल भयो कि विकेट अलिकति ट्रिकी थियो होइन जुन हिसाबले टर्न भइरहेको थियो फर्स्ट इनिङमा स्यान्डी त यो एन्डबाट अलिक बढी टर्न भइरहेको थियो होइन त्यो त्यसले गर्दा पनि अलिकति गाह्रो भएको हो सो त्यही हो अनि त्यसपछि ब्याटिङको कुरा गर्दाखेरि अलिक सफ्ट डिसमिसल भयो अलिकति होइन सो त्यही हो अगाडिको यात्रा कसरी देख्नुहुन्छ नेपाललाई अब अहिले चाहिँ हामी वान गेमबाट टाइम लिएर गइरहेको छौँ होइन दुबईमा गएर पनि अब त्यसै खेल्ने होइन अहिले क्लियर छ होइन सबै फाइनल हो हाम्रो लागि होइन अनि त्यसपछि चाहिँ सबै वान गेमबाट टाइम लिएर जाने हो धेरै ओभर एक्साइटेड हुनु भएन एज अ क्याप्टेन भनौँ न यो होम सिरिजमा होइन हामीले स्पिन अलिकति स्पिन पेस बलर दुबईले विकेट लिनु भएन तर हामी युएमा जाँदा हामीसँग यही बलिङ एट्याक हुँदैन त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ त्यो कमीलाई चाहिँ कसरी पुरा गर्छौँ होला त हामी अब त्यो त्यसको लागि पनि प्लानिङ भइरहेको छ होइन अहिलेदेखि एक हप्ता अगाडिदेखि प्लानिङ चलिरहेको छ त्यसको लागि पनि युए सिरिजमा के गर्ने भनेर होइन सो त्यही हो कोच र मेरो प्लानिङ भइरहेको छ सो फुल्ली वर्क गर्छ त्यो कुरा पनि लास्टको विनिङ रनपछि एकदमै रिलिफ फिल भयो भनेर र यो मोमेन्टमा यो टाइमबाट चाहिँ नेपालले जित्छ भनेर धेरै लामो समयपछि समर्थकहरूले त्यो खुसी पाए होइन कति टाइमपछि आफैलाई रिलिफ फिल भयो ल यो पोइन्टबाट पनि हामी जित्यौँ भनेर अब त्यो ठ्याक्कै ब्याटमा लाग्ने बित्तिकै त्यसपछि फिल भइसक्यो त्यो किनभने ग्याप थाहा भइसकेको थियो ग्याप पुरै ग्याप छ त्यहाँ अनि त्यस्तो ठ्याक्कै लाग्ने बित्तिकै त्यो मोमेन्ट चाहिँ अलिकति ब्ल्याङ्क भयो क्या त्यसपछि चाहिँ रिलिफ भयो त्यस अलिकति होइन म भन्न सकिन्छ किनभने अब अरू पनि अब आउने हाल्छ सो होपफुली वन अफ देम भन्न सकिन्छ रोहित लास्ट टाइम सेन्चुरी भन्दाखेरि चाहिँ भनौँ न एउटा एन्ड गर्न सक्नु भएको थिएन गेम होइन यहाँ त्यो टियुमा सेन्चुरी भन्दाखेरि आज चाहिँ भनौँ न त्यो प्रेसर थियो कि थिएन एउटा विनलाई टिमलाई विन गरेर एउटा भनौँ न जुन थ्री फिगर्सको यो चाहिँ हारेको जुन मोमेन्ट थियो त्यो चाहिँ दिमागमा आयो कि आएन कुनै टाइम त्यस्तो त आएन होइन बट मलाई के फिल भयो कि सेन्चुरी भन्दा पनि यो यसमा चाहिँ बढी रिलिफ भयो ह्याप्पी मोमेन्ट भयो कि मेरो लागि किनभने त्यो 126 गरेर विनिङ साइडमा एन्डअप भएन अहिले चाहिँ 95 गरेर पनि विनिङ साइडमा भयो सो एकदमै खुसी छु त्यसले गर्दा कम्युनिकेसन अब नराम्रो बलरहरूलाई हान्ने होइन अनि त्यसपछि चाहिँ अरू बलरहरू रेस्पेक्ट गरेर एक एक रन गरेर किन ओभर टर्नै बाँकी थियो होइन सो प्लानिङ त्यही थियो रेन्जमा आएको बलरहरूलाई क्लियर गर्ने अनि त्यसपछि चाहिँ सिङ्गल डबल गरेर नै लिएर जाने गेम